ओके यसको अनलाइन फ्र्याक्सन हामी कसरी कति ठुलो हुन्छ अथवा सानो हुन्छ अथवा ग्रेटर हुन्छ स्मलर हुन्छ लेस देन हुन्छ अथवा ग्रेटर हुन्छ भनेर हामी यहाँ पत्ता लगाउनको लागि पहिला हामी यसलाई के गरौँ त भन्दाखेरि यसलाई हामी पहिला सेडेड गरौँ है कलरिङ गरौँ यसलाई पहिला यो दुईवटा पिक्चरमा साइज एउटै हो होइन साइज एउटै हो कि नि यसको सेप साइज एउटै हो कि यसलाई फ्र्याक्सनमा लेख्दा कति हुन्छ भनेपछि अब पिक्चरबाटै भन है अब पिक्चरबाटै भनौँ त वान बाई टू र वान बाई थ्रीमा टू बाई थ्रीमा होइन टू बाई थ्रीमा कुन ठुलो हुन्छ कसरी भन्न सक्यौँ भन त हामीले कसरी भन्न सक्यौँ टू बाई थ्री ठुलो छ भनेर पिक्चरको आधारमा हामीले ठुलो भन्न सक्यौँ किन किनभने यो यो कलर गरेको धेरै कति कुनमा धेरै छ त टू बाई थ्री भएकोमा धेरै छ हो टू बाई थ्री भएकोमा धेरै छ वान बाई टू भएकोमा थोरै छ त्यस कारण हामीले भिजुअलाइज गरेर दिएको हुनाले यही पिक्चरको आधारमा के भन्यो त वान बाई टू इज लेस देन टू बाई थ्री भन्न सक्यो यो चाहिँ के हो त कम्पेरिजन अफ फ्र्याक्सन कम्पेरिजन अफ तर अब सधैँ पिक्चर बनाएर त साथी हुँदैन हो पिक्चर बनाएर साथी हुँदैन त्यस कारण अब बाई हामी सल्युसनबाट जाँदाखेरि वान बाई टू एन्ड वान बाई थ्रीमा हामी के गर्छौँ भन त यसको नाउ एलसीएम अफ डिनोमिनेटर डिनोमिनेटर कति टू एन्ड थ्री वी गेट टू थ्री टू वान जा टू थ्री वान जा थ्री एलसीएम टू इन्टू थ्री इन्टू वान देयरफोर एलसीएम इज इक्वल टु सिक्स होइन एलसीएम कति आयो दिस मिन्स सेम डिनोमिनेटर क्यान बी सिक्स डिनोमिनेटरको सेम नम्बर कति हुनु पर्ने रहेछ सिक्स हुनुपर्छ होइन डिनोमिनेटरमा सिक्स ल्यायो भने के हुन्छ यो फ्र्याक्सन के हुन्छ यो फ्र्याक्सनको अनलाइक फ्र्याक्सन चाहिँ केमा जान्छ त लाइकमा जान्छ हो भनेको सेम डिनोमिनेटर बनाउन सकिन्छ यदि डिनोमिनेटरमा सेम छैन भने त्यो अनलाइक फ्र्याक्सन हुन्छ अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सनमा लानको लागि डिनोमिनेटरको के लिनुपर्ने रहेछ सो वान बाई टू अर्को कति छ टू बाई थ्री ल अब सिक्स बनाऊ है टूलाई सिक्स बनाउन कतिले मल्टिप्लाई गर अब यहाँ पनि कतिले थ्रीले नै मल्टिप्लाई गरौँ कति भयो होइन थ्री अपन सिक्स यो पनि कति हुन्छ टू अपन थ्री कतिले मल्टिप्लाई गर्दाखेरि सिक्स हुन्छ त टूले यहाँ पनि टूले यहाँ जतिले गरेको छ डिनोमिनेटरमा जतिले गरेको छ त्यतिले नै गर्नु पर्यो है मल्टिप्लाई त्यस कारण कति भयो एयरपोर्ट कति कति आयो त थ्री बाई सिक्स ल कम्पेरिजन गरौँ कुन चाहिँ ठुलो हुन्छ फोर अपन सिक्स ठुलो हुन्छ
3 upon 6 is greater than 3 upon 6 is less than 4 upon 6. So, के भयो त अब? अब यो आधारमा माथिको आधारमा कुन ठुलो हुने भयो त भन त? 2 upon 3 मा कुन ठुलो हुने भयो त? 2 upon 3 कुन ठुलो हुने भयो? 2 upon 3 है? यसरी मेक अनलाइक फ्र्याक्सन भनेर आउँछ कि? राइट हियर अनलाइक फ्र्याक्सन टु लाइक फ्र्याक्सन भनेर हामीलाई सोध्न सक्छ एक्सरसाइजमा.